नमस्कार। आजको भिडियोमा चाहिँ यो टाइपशाला चाहिँ हाम्रो कम्प्युटरमा कसरी इन्स्टल गर्ने हैन, कुनै पनि कम्प्युटरमा चाहिँ यो पहिलाको यो प्रोग्राम भएर अहिले चाहिँ चल्दैन हाम्रो विन्डोज 10 हैन, किन हाम्रो 64 बिटमा चाहिँ चल्दैन। यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ हैन। चेन्ज गर्नको लागि हामीलाई सफ्टवेयर चाहिन्छ। त्यसपछि चाहिँ हामीले मज्जाले यो टाइपशाला चाहिँ विन्डोजमा टाइप गर्न सक्छ। तर मैले भन्दा अगाडि चाहिँ 2 महिना अगाडि एउटा भिडियो बनाएको थिएँ हैन, यो भिडियो देख्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ मैले डिटेलमा भनेको छु किन चल्दैन भनेर। यो यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा दिइदिन्छु र तपाईले चाहिँ यो हाउ टु इन्स्टल टाइपशाला इन विन्डोज 10 64 बिट भन्नुभयो भने 2 नम्बरमा छ अहिले यो थम्बनेल हेर्नु होला, यो भिडियो आउँछ, त्यहाँ गएर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। अनि मैले यो भिडियो बनाइसकेपछि चाहिँ हैन, जस्तो मैले यो भिडियो बनाए अनि कतिजना साथीहरु चाहिँ अझै कन्फ्युज हुनुहुन्छ हैन, नबुझेर कन्फ्युज हुनुहुन्छ, किनभने मैले चाहिँ यसमा सबै डिटेलमा एक्सप्लेन गरेको छु किन चाहिन्छ भनेर हैन। त्यसपछि चाहिँ यसमा मैले लिंक पनि दिएको थिएँ यो कहाँबाट डाउनलोड गर्ने हैन, कसरी गर्ने भनेर। मैले यो भिडियोको लिंक चाहिँ म डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँबाट पनि हेर्नु होला। त्यसपछि चाहिँ मैले यो सफ्टवेयरको लिंक छ नि यहाँ दिएको थिएँ। अनि एउटा चाहिँ यो गुगल ड्राइभमा दिएको थिएँ, एउटा चाहिँ छ यसमा चाहिँ एउटा चाहिँ उसमा छ के रे वेबसाइटबाट छ, एकजना दाजुको वेबसाइटबाट छ हैन। मैले चाहिँ उहाँको वेबसाइट पनि के रे युट्युबबाटै भेटेको, अनि यहाँ दिएको थियो। अनि त्यसपछि चाहिँ डाउनलोड गर्ने पनि हुन्छ। अनि एकजना हाम्रो साथीले चाहिँ यो यसमा चाहिँ चलेन भन्नुभएको छ हैन, यसको चाहिँ प्रब्लम कसरी सल्भ गर्ने म भन्दैछु। र मैले उहाँको भिडियो हेरेपछि उहाँले पठाउनु भएको थियो भिडियो इमेलमा मलाई, यो भिडियो हो। अनि त्यसमा मैले हेरिसकेपछि चाहिँ उहाँले चाहिँ अब जस्तो इन्स्टल गरिसकेपछि चाहिँ हैन मेरो भिडियो राम्रोसित हेर्नु भएन जस्तो छ। त्यसमा चाहिँ उहाँले चाहिँ सिधै यहाँ ओपन गर्न खोज्नु भएको छ हैन, त्यसरी गर्ने हैन। म आज चाहिँ सिकाउँछु कसरी गर्ने भनेर। उहाँले चाहिँ कसरी गर्नु भएको थियो र अहिले हामीले चाहिँ कसरी गर्छौं त्यो सिकाउँछु। जस्तो यो वेबसाइटमा गइसकेपछि चाहिँ यसको वेबसाइटमा छ हैन, यो लिंक चाहिँ तपाईँ वेबसाइटमा जान चाहनुहुन्न भने चाहिँ यो गुगल ड्राइभमा गएर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि कतिजना साथीहरुले चाहिँ धेरैजना साथीहरुले चाहिँ फाइल एरर छ भन्नुभएको छैन, कतिले चाहिँ भयो भन्नुभएको छैन। यसको चाहिँ आज म प्रब्लम सल्भ गरिदिन्छु। यस्तो आउँछ हैन, यो भिडियो बनाइसकेपछि तपाईले चाहिँ दुईवटा फाइललाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो पनि यस्तै फर्म हो, तर हामीले चाहिँदैन आज यो दुईटा चाहिँ गर्छौं। जस्तो यो टाइपशाला र हैन के भन्छ यो सफ्टवेयरलाई चाहिँ हामी डाउनलोड गर्छौं। जस्तो मेरोमा चाहिँ अलरेडी यसमा चाहिँ इन्स्टल भएको छ, म त्यसलाई फालिदिन्छु पहिला, त्यसपछि तपाईँ हामी चाहिँ फेरि रि गर्छौं हैन। अनि डाउनलोडमा जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ यो सफ्टवेयर छ, यसलाई म डिलिट गरिदिन्छु। अनि यो डिलिट हुन्छ हैन। त्यसपछि यस अर्को छ टाइपशाला, यो पनि म डिलिट गरिदिन्छु यहाँबाट, यसरी गरिदिन्छु। अब हाम्रो डेस्कटपमा केही छ भने त्यहाँबाट पनि फालिदिन्छु म, टाइपशाला छ भने। हजुर टाइपशाला यो सर्टकट छ, यसलाई पनि म यसको डिलिट गरिदिन्छु। ओके, त्यसपछि चाहिँ हामी कहाँ जान्छौँ भने अब चाहिँ यसको वेबसाइटमा जान्छौँ हैन। यसलाई चाहिँ यो सफ्टवेयरलाई डाउनलोड गर्छौँ, पहिला यो टाइपशालालाई, अनि त्यसपछि दोस्रोमा यसलाई। यहाँ देख्न सक्नुहुन्छ दुईवटा डाउनलोड हुँदैछ। अनि हाम्रो एकजना साथीले चाहिँ पठाउनु भएको थियो, उहाँले चाहिँ के प्रब्लम छ भनेर। उहाँको चाहिँ यो खासै राम्रोसित डाउनलोड भएको छैन रहेछ हैन। डाउनलोड भइसकेपछि उहाँले चाहिँ यो ओपन गर्न नजान्नु भएको रहेछ। म कसरी गर्ने म आज भनिदिन्छु डिटेलमा। यसमा चाहिँ त्यसपछि तपाईको चाहिँ अब डाउनलोड भइसकेपछि मैले बुझाइसकेँ तपाईलाई। युट्युबमा जानुस् हैन, यो कसरी आयो यो वेबसाइट भने युट्युबमा जानुस्, जुन चाहिँ मैले बनाएको भिडियो थियो त्यो अर्कै च्यानलमा भयो, त्यो चाहिँ अर्कै कन्टेन्ट हाल्ने भयो। अब चाहिँ यो च्यानलमा हाल्छु अरु नयाँ ट्रिकहरु चाहिँ। अनि त्यसपछि यहाँबाट लिंकमा जानुस् हैन, यो लिंकमा यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको लिंक दिन्छु, त्यहाँबाट जानु होला। त्यसपछि यसलाई गइसकेपछि हामी यहाँ आइपुग्यौं हैन। त्यसपछि हामीले दुईवटा यो टाइपशाला र यो सफ्टवेयर चाहिँ हामीले डाउनलोड गर्यौं। डाउनलोड गरिसकेपछि हामी यहाँ चाहिँ फाइलमा गएपछि यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो टाइपशालालाई हामी के गर्छौं, यसलाई यो दुईटै सफ्टवेयरलाई एक्सट्र्याक्ट गर्छौं हैन। अब यसलाई पनि एक्सट्र्याक्ट गरौँ। हजुर यसरी भयो। अब त्यसपछि चाहिँ सबभन्दा पहिला चाहिँ यो जस्तो यो टाइपशाला चाहिँ हामीले खोल्दाखेरि हैन, सिधै खोल्दाखेरि चाहिँ यो यसलाई चाहिँ प्रब्लम देखाउँछ, किनभने यो चाहिँ हाम्रो 40
यो चाहिँ 64 बिटमा छैन, त्यही भएर हामीले चल्दैन। यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला चाहिँ यो सफ्टवेयरलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। अनि उहाँ साथीहरूले चाहिँ यहाँ गर्ने बित्तिकै यहाँ जानुभएको रहेछ, यो सबभन्दा यसरी गर्ने होइन। यो गइसकेपछि यहाँ चाहिँ माथि चाहिँ इन्स्टल गर भनेको छ नि, यसलाई चाहिँ राइट क्लिक गर्ने होइन। त्यसपछि ओपन गरिदिनु भयो होइन, रन विथ एडमिनिस्ट्रेटर गरेको भयो। त्यसपछि यसलाई एकछिन इन्स्टल हुन दिनुहोस् होइन। हजुर यसरी इन्स्टल हुन्छ। इन्स्टल भएपछि यसलाई चाहिँ यो तलको यो एप्लिकेसन लेभल चाहिँ डबल क्लिक गर्नु होला। डबल क्लिक गरेपछि आफैले ओपन हुन्छ। त्यसले चाहिँ टाइपशाला कता छ खोज्छ होइन, यहाँ देख्न सक्नुहुन्छ अहिले। हजुर यहाँ आइसकेको छ, यसले चाहिँ टाइपशाला खोजिसकेको यहाँ छ होइन। अनि ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि टाइपशाला चाहिँ हाम्रो चल्न थाल्छ। हजुर यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी चलेको छ। यसलाई चाहिँ यसरी चलेको छैन, यसलाई चाहिँ म एकचोटि फेरि पनि यो यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले टाइप गर्न सक्छौँ। यो इङ्ग्लिस र नेपाली छ होइन, यहाँ देख्न सक्नुहुन्छ यसरी। यसलाई चाहिँ म फेरि डिलिट गर्छु होइन, डिलिट गर्छु। फेरि पनि तपाईँलाई देखाउँछु के गर्यो भनेर। हामीले यसलाई फालिदिउँ, पहिला यसलाई फालिदिउँ। अनि यो टाइपशालालाई पनि हामी डिलिट गरिदिउँ होइन। फेरि पनि म फेरि राम्रोसित दोहोऱ्याएर हेर्नु होला। यो चाहिँ तपाईँले कन्फ्युज छ भने यो हामीले यो लिङ्कमा गयो, यो भिडियोको लिङ्कमा गयो। त्यसपछि यहाँ गएपछि यसको वेबसाइट आयो। यो दुईवटालाई हामीले डाउनलोड गऱ्यौँ यसरी। त्यसलाई यसपछि एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ फेरि पनि राइट क्लिक गर्ने, एक्सट्र्याक्ट गरौँ। तपाईँको एक्सट्र्याक्ट गर्ने त्यो छैन भने चाहिँ तपाईँ गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो दुईवटालाई एक्सट्र्याक्ट गरिसकेपछि हामीलाई यो विन्डोज के अरे टाइपशाला चल्दैन भने थाहा छ। त्यसपछि सबभन्दा पहिला यो सफ्टवेयरमा जाने। त्यसपछि यसरी देख्न सक्नुहुन्छ एप्लिकेसन लेखेको दुईवटा ठाउँ देख्न सक्नुहुन्छ तपाईँले। माथिकोमा चाहिँ तपाईँले उहाँ साथीले चाहिँ के गर्नुभएको थियो भने यहाँबाट सिधै यहाँबाट चाहिँ खोज्नु भएको थियो। यसरी हुँदैन। सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ माथिको दुईवटा एप्लिकेसन छ, माथिमा चाहिँ गर्नुहोस्। त्यसपछि एडमिनिस्ट्रेटरमा त्यसमा रन गर्नुहोस् होइन। त्यसपछि यो इन्स्टल भइसक्यो। त्यसपछि हामीले यहाँ चाहिँ डबल क्लिक गरिदिनु होला होइन। डबल क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी बढिसकेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ टाइपशाला यसरी चलिसकेको छ। हजुर यसरी चल्यो। अब यसलाई चाहिँ हामीले डेस्कटपमा चाहिँ यसको सर्टकट फर्मलाई कसरी लाने होइन, त्यो पनि सिकाउँछु म यो भिडियोमा। अनि यसलाई चाहिँ यो चलिसकेपछि हामीले यो सर्टकट चाहिँ हामीले अब कहिले कहिले चाहिँ होइन छिटो गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ डेस्कटपमा लानुपर्ने हुन्छ। यसलाई चाहिँ बन्द गरिदिउँ होइन। डेस्कटपमा हाम्रो खासै केही छैन अहिले, यो सफ्टवेयरको केही छैन। यसलाई चाहिँ के गरौँ, डेस्कटपमा हालिदिउँ, पठाइदिउँ। पहिला कहाँ जानु पऱ्यो, त्यो वेबसाइटको के अरे सफ्टवेयरको यसमा जानु। त्यसपछि यो दोस्रो लेभलको यो चाहिँ दोस्रो एप्लिकेसन चाहिँ यसलाई चाहिँ राइट क्लिक गर्नु होला होइन। राइट क्लिक गर्नु होला यहाँ चाहिँ। त्यो सेन्ड टु डेस्कटप गर्नु होला। सेन्ड टु डेस्कटप भनेको यो सर्टकट की हो, यसलाई इन्टु गरिदिउँ। त्यसपछि हाम्रो यहाँ चाहिँ सफ्टवेयरको सर्टकट की लेभल आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। यसलाई डबल क्लिक गरौँ। डबल क्लिक गर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ टाइपशालाको यो सफ्टवेयर ओपन हुन्छ। त्यसपछि ओपन गर्ने बित्तिकै हाम्रो चाहिँ टाइपशाला यो खोल्छ होइन। टाइपशाला खोलिसकेपछि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसमा चाहिँ 3-4वटा लेभल छ, मजाले गर्न सक्नुहुन्छ। यसरी नै गर्ने हो साथीहरू। मैले चाहिँ यो भन्दै होइन। अब चाहिँ मैले यो च्यानलमा चाहिँ यस्तै अझै यो 2-3वटा ट्युटोरियल बनाउँछ कसरी टाइप गर्ने के गर्ने होइन। त्यो पहिलाको भिडियोमा चाहिँ मैले अर्कै कन्टेनर हाल्दै भए त्यसमा चाहिँ अब हालिनँ होइन, सरी भन्न चाहन्छु। र अब चाहिँ यो च्यानलमा आउँछ हाम्रो चाहिँ टेक भर्चुअल नेपाली च्यानल छ, त्यसमा आउँछ। एकचोटि च्यानल हेर्नु होला, टेक भर्चुअल नेपाली च्यानलमा यसमा आउँछ। अब कुनै समस्या छ भने मलाई चाहिँ मैले इमेल दिन्छु होइन, कमेन्ट गरेपछि इमेलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अरू धेरै कुराहरू चाहिँ हामीले यहाँबाट हालिसकेका छौँ। अब चाहिँ हामी यो च्यानलमा चाहिँ हाल्छौँ यस्तो नयाँ नयाँ कुराहरू चाहिँ। ओके, भिडियो हेर्दिनु भएकोमा धन्यवाद। समस्या छ भने फेरि पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। थ्याङ्क यू।